बेरोजगार युवाहरूलाई बाख्रा पालन पनि ठुलो भोल्युममा अहिले पनि 150 बाख्रा एकैजनाको त्यो अहिले पहिलो प्राथमिकता नै हाम्रो खानेपानी हुन्छ। बजेटमध्ये लगभग हामीले 90% चाहिँ योजनाहरू सम्पन्न भइसकेका छन् भने सबै वडामा सिँचाइका योजनाहरू एकदम सबै वडामा कन्याधुरा गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर 2 का वडा अध्यक्ष इन्द्रबहादुर कार्की, जस्तो गत वर्ष गन्याधुरा गाउँपालिकाले सडकलाई धेरै प्राथमिकता दियो, पब्लिकको अलिकति बढी चाहना चाहिँ सडक पुग्दै हुन्थ्यो भन्ने खालको नै थियो गत वर्ष। आदरणीय श्रोता एवं दर्शकबिन नमस्कार। रेडियो सुदूर आवाज 95 MHz र युट्युब च्यानल सुदूर टेलिभिजनबाट हेरिरहनु भएका सम्पूर्णमा, हामी स्थानीय सरकारले गरिराखेका गतिविधि, चालु आर्थिक वर्षको यो अन्तिम चौमासिक, यो वर्षका योजना कति सम्पन्न भए, कति बाँकी छन्, समयमै सकिन्छन् सकिनन्, नयाँ आर्थिक वर्ष सुरुवात हुँदैछ, कस्ता योजनाहरू गाउँपालिकाले प्राथमिकतामा राख्नेछ र जनप्रतिनिधि निर्वाचित भएको 2 वर्ष पुग्न लागेको छ, यो समयमा गरेका गतिविधिबारे जानकारी गराउँछौँ यस कार्यक्रम मार्फत। र आज हामी डडेलधुरा जिल्लाको गन्याधुरा गाउँपालिकामा आइपुगेका छौँ, गन्याधुरा गाउँपालिकाको सदरमुकाम गणेशपुरमा। र आज हामी गन्याधुरा गाउँपालिकाले चालु आर्थिक वर्ष, नयाँ आर्थिक वर्षमा गर्ने र गत आर्थिक वर्षमा गरेका गतिविधिबारे छोटो चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ गन्याधुरा गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर 2 का वडा अध्यक्ष इन्द्रबहादुर कार्की। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ प्रवक्ताजी, तपाईँलाई धन्यवाद। गन्याधुरा गाउँपालिकाले यो चालु आर्थिक वर्षको अन्तिममा आउँदाखेरि, अन्तिम चौमासिकमा आउँदाखेरि योजनाहरूको सम्पन्नताको कति प्रतिशत अथवा कति योजनाहरू सम्पन्न गरिसकेको अवस्था हो अहिले? अहिलेसम्म अब गन्याधुरा गाउँपालिकाले यस आर्थिक वर्षमा विनियोजित गरेका पुँजीगत तर्फका बजेटमध्ये लगभग हामीले 90% चाहिँ कार्यकारी योजनाहरू हामी सम्पन्न भइसकेका छन् भने अब 10% चाहिँ अहिले अनगोइङ काम सुचारू ढङ्गले अगाडि बढिरहेको छ र भुक्तानीका सवालमा पनि हामीले चाहिँ 70%भन्दा माथि चाहिँ सम्पन्न भइसकेको योजनाको भुक्तानी पनि भइसकेको छ र पुँजीगत खर्चतर्फ विकास निर्माणमा सन्तोषजनक ढङ्गले काम अगाडि बढेको छ। जस्तो कतिपय बजेटहरू आउने बाँकी रहेको अवस्था छ अहिले पनि, होइन, अनि भुक्तानी 90% योजना बराबर नै भयो भन्नुभयो, त्यो साँच्चै भएकै हो? एकदम हामीले चाहिँ गत वर्ष भन्दा यो वर्ष हाम्रो चाहिँ काम गर्ने गतिमा पनि हामीले चाहिँ अलिकति पहिलाको भन्दा बढी स्पिड अलिक बढाएका छौँ र हामीले चाहिँ अहिले यो पालि अनुगमनको सिलसिलामा पनि हामी स्पोर्टमै गएर आफू पनि जनप्रति हाम्रो उपाध्यक्ष संयोजक हुनुहुन्छ उहाँकै नेतृत्वमा हरेक ठाउँमा योजना सम्पन्न हुने क्रममा र काम गरिरहेको अवस्थामा पनि हामी गएर आम उपभोक्ता सम्पूर्ण उपभोक्ता समितिका मित्रहरूलाई उहाँहरूलाई घसघसेदेखि लिएर बेलैमा कम्ती हाम्रो अहिले यो पालिको कम्तीमा हामी जेटभित्रै असर हामी जेटभित्रै हरेक काम चाहिँ हाम्रो चाहिँ हामीले जति पनि छुट्याएका योजनाहरू छौँ त्यो चाहिँ सम्पन्न गर्ने हाम्रो उद्देश्य अनुरूप हामी त्यही गतिमा प्लानसहित हामी गएर गएको हुनाले हामीले यो पालि सम्भवतः हामी एकदम चाहिँ आफ्नो लक्ष्यमा चाहिँ पुग्ने अवस्थामा छौँ। यो वर्ष कस्ता हुन् योजनाहरू प्राथमिकतामा गन्याधुरा गाउँपालिका? मुख्यतया यो वर्ष पनि हाम्रो भौतिक पूर्वाधारतर्फ पनि हाम्रो बढी ध्यान केन्द्रित रह्यो। भौतिक पूर्वाधारमा हामी सडकमा धेरै केन्द्रित थियौँ भने यो वर्ष हामी सिँचाइ, खानेपानी अनि सार्वजनिक चाहिँ विद्यालयहरू अनि चाहिँ देवालय मठ मन्दिरहरू यस्तो र हामीले कृषिमा पनि विशेष त यो वर्ष हामी बढी फोकस गरेका थियौँ। के गर्नुभयो कृषिमा? तपाईँले गत वर्ष यो कृषि फर्म पनि सञ्चालन गर्नुभयो एकीकृत, होइन? हजुर। के छ त्यसको अवस्था? अब यो अपेक्षाकृत हामीले जुन अपेक्षा र जुन उद्देश्यका साथ चाहिँ तपाईँ सबै चाहिँ मित्रहरूलाई बोलाएर तामझामका साथ जुन सुरुवात गरेका थियौँ यसको हामीले परिणाम हामीले यसको सोचेका थियौँ कि एकदमै चाहिँ राम्रो चाहिँ परिणाममा होला तर त्यो गतिमा त यो अगाडि बढ्न सकिरहेको छैन। किन? अब यसमा हाम्रो अलिकति टेक्निकल कमजोरी पनि छ, त्यहाँ हामीले चाहिँ दक्ष जनशक्ति पनि पाइरहेका छैनौँ। तथापि अहिले हामीले पछिल्लो समय हामीले यसलाई एउटा सहकारी कन्सेप्टमा लगेर अहिले त्यहाँ चाहिँ इम्प्लोइहरू चाहिँ रोजगार चाहिँ गर्ने कृषक दाजुभाइहरू पनि खोजेर
एउटा गतिमा अगाडि बढिरहेको छ। सम्भवतः अहिलेको अवस्था कस्तो हो? त्यहाँ थुप्रै बोटाहरू पनि नर्सरी पनि उत्पादन गर्नुभयो तपाईँले होइन, अनि भैँसी बाख्रा कुखुरा पनि राख्नुभएको थियो, च्याउ उत्पादन पनि गर्नुभएको थियो त्यो बेला हामीले देखेका थियौँ। अहिले पनि अब त्यो तपाईँहरूले देखा जस्तै गरी अहिले पनि त्यो त हाम्रो निरन्तर जारी नै छ। अहिले जस्तो हाम्रो मुख्यतया चाहिँ हाम्रो चाहिँ तपाईँले भने जस्तै बोट बिरुवा उत्पादन गर्ने चाहिँ नर्सरीको रूपमा त्यहाँ पनि काम भइरहेको छ, र दोस्रो तर्फ हाम्रो चाहिँ कृषिमा चाहिँ तपाईँको चाहिँ तरकारी खेतीमा पनि योपालि बढी फोकस गरेका छौँ। त्यहाँ चाहिँ अहिले त्यहाँ हामी गएर भेट्न सक्छौँ। त्यहाँ हाम्रो चाहिँ मुख्य चाहिँ अहिले चाहिँ आलु खेती एउटा फाँटै बनाएर आलुको चाहिँ उत्पादन भइसकेको अवस्था छ भने अन्य तरकारीहरूमा जस्तै सिजनल तरकारीहरू पनि अहिले उत्पादनमा त्यहाँ छन्। र तपाईँको हामी गत वर्ष जस्तो हामीले कुखुरा पालन लोकल कुखुराको चाहिँ अलग फर्म बनाएर गरेका थियौँ भने कुखुरा पालन पनि त्यहाँ देख्न सकिन्छ, र बङ्गुर पालन पनि त्यहाँ छ, र भैँसीको सवालमा अलिकति हामी भैँसी पालन पनि गरेका थियौँ। त्यो त्यहाँको क्लाइमेटले त्यहाँको हावापानीले र त्यहाँको चाहिँ त्यो वातावरणका हिसाबले पनि घाँसको चाहिँ सहज उपलब्धताका कारणले पनि भैँसी पालन अलिकति त्यहाँ हुन सकेन, र अरू चाहिँ बाख्रा पालन कुखुरा पालन अनि चाहिँ च्याउ खेती लगायत अन्य तरकारी चाहिँ। भनेपछि लक्ष्य कति हो तपाईँले, कति त्यहाँबाट लक्ष्य प्राप्तिमा गर्नुभयो? मुख्यतया हाम्रो लक्ष्य भनेको अब चाहिँ हामीले मुख्यतया बेरोजगार युवाहरूलाई कम्तीमा चाहिँ एकै ठाउँमा एउटै कम्युनमा बसेर उनीहरूले नै आफ्नै गाउँमा बसेर केही चाहिँ रोजगारी गरौँ भन्ने उद्देश्यका साथ पवित्र उद्देश्यका साथको चाहिँ कन्सेप्ट आएको हो। र अहिले केही युवाहरू त्यसमा इङ्गेज छन्, र मुख्यतया महिला दिदीबहिनीहरू त्यसमा व्यस्त छन्। अहिले उहाँहरूले राम्रोसँग काम गरिराख्नु भएको छ, र सामान्यतया आफ्नो जीविकोपार्जन पनि उहाँहरूको भएको छ, र शान्ति र चाहिँ रोजगारीको अवसर पनि त्यहाँ सिर्जना भएको छ, र धेरै चाहिँ बाहिर चाहिँ वैदेशिक रोजगार जाने युवाहरूका लागि पनि एउटा लेसन के भएको छ भने हामीले आफ्नै गाउँठाउँमा केही गर्न सक्यौँ, गऱ्यौँ भने त त्यही कमाइ हुने रहेछ भन्ने खालको उहाँहरूको बुझाइ पनि भएको छ, र त्यसका कारणले त्यो फर्मभित्र मात्रै नभइकन उहाँहरूले निजी पनि आफ्नो व्यावसायिक ढङ्गले जस्तो कसरी चाहिँ बाख्रा पालन पनि ठुलो भोल्युममा अहिले पनि 150 बाख्रा एकैजनाको त्यस्तो भोल्युममा काम गरिराख्नु, कतिजनाले पाल्नु अहिले मुख्यतया त्यहाँ चाहिँ दुईजना भाइहरूले प्राइभेट आफआफ्नो चाहिँ बाख्रा फार्म पनि ठुल्ठुलो बाख्रा फार्म बनाइराख्नु भएको छ भने एउटा भाइले चाहिँ लोकल चाहिँ आफ्नो कुखुराहरूको के अरे लोकल कुखुरा चाहिँ त्यो चाहिँ उहाँले चाहिँ आफ्नै फार्म बनाइराख्नु भएको छ भने त्यो गाउँपालिकाको कस्तो सहयोग छ त्यस्तो पशुपालन? अब अहिले उहाँहरूलाई हामीले चाहिँ भेटनरी मार्फत हाम्रो चाहिँ भेटनरी मार्फत हामीले गत वर्ष पनि उहाँहरूलाई धेरै दिन सकेनौँ, र सम्भवतः 70-80 हजार हामीले उहाँलाई चाहिँ अनुदानका रूपमा दिएका थियौँ भने यो वर्ष पनि 30-40 हजार रुपियाँ हामीले उहाँहरूलाई 40-40 हजारका दरले उहाँलाई दिएका छौँ। र गन्याबधुरामा त आलु खेती पनि राम्रो गरिन्छ, माथि जर्मनादेखि होइन अर्ग्यानिक रूपमा हामी त्यता गत वर्ष जाँदाखेरि पनि 20 क्विन्टल जति एउटै परिवारले लगाएको पनि देखेका थियौँ, त्यसमा पनि तपाईँको केही सहयोग रहेछ? अहिले हामी यो चाहिँ प्रधानमन्त्री जुन आलु जोनको यो कार्यक्रम छ त्यो अन्तर्गत अहिले हामीले चाहिँ जग्गाको चाहिँ एकीकरण गर्नेदेखि लिएर चाहिँ गाउँपालिकाभरिमा अहिले यो चाहिँ यो एउटा अभियानकै रूपमा अगाडि बढाउने भनेर हामीले त्यो चाहिँ कार्य पनि अगाडि बढेको छ, र यो अहिले मुख्यतया हाम्रो 80 ग्राममा अलि राम्रोसँग अगाडि बढेको छ भने वडा नम्बर 1 मूल बिउ आलुको मूल बिउ उत्पादन गर्ने नर्सरी फर्म पनि छ होइन? हजुर, फर्म पनि छ, र त्यहाँ चाहिँ वडा नम्बर 1 अहिले चाहिँ ठुलो भोल्युममा त्यहाँ चाहिँ मुख्य जो हाम्रो चाहिँ धान बाली उब्जनी हुने त्यो चाहिँ खेत हो यो हजुरको चाहिँ त्यसलाई अहिले बन्तडाको खेत पनि भन्छ, यो ठ्याक्कै चाहिँ हजुरको यो फलदानीको एरियामा पर्छ, त्यहाँ चाहिँ हामीले ठुलो भोल्युमको चाहिँ जग्गा नै चाहिँ लिएर सबैलाई त्यो चाहिँ अब हामीले चाहिँ अन्नबाली भन्दा पनि अब यो त यो चाहिँ आलुको सुपर जोन बनाएर त्यसका मार्फतबाट किसानलाई लाभान्वित हुने तरिकाले त्यो चाहिँ गर्दैछौँ। त्यसमा चाहिँ गाउँपालिकाले पनि कृषि शाखा मार्फत चाहिँ अनुदान चाहिँ दिइरहेको अवस्था छ। अनि सिँचाइमा हामीले धेरै बजेट थियो भन्नुभयो यो वर्ष होइन, अनि प्राथमिकतामा पनि रहे, कस्ता कस्ता ठाउँमा कस्ता कस्ता योजनाहरू सम्पन्न भयो त अहिलेसम्म? अब सिँचाइको मुख्यतया मेरो गन्याबधुरा वडा नम्बर 2 हो भन्दाखेरि हजुरको हाम्रो यो तल्लो बेल्ट जहाँ चाहिँ धान बाली मुख्यतया उत्पादन हुने क्षेत्र हो, यता तल चाहिँ हामीले अहिले मात्रै सम्पन्न भएको राम्रो योजनामध्ये एउटा कुन्ताडा पारिकृत सिँचाइ कुलो छ, र त्यसको ओरपट्टि हजुरको चाहिँ नाड सिँचाइ कुलो छ, त्यसलाई हामीले आरबी एउटा चाहिँ आरबीको सपोर्टमा पनि हामीले सम्पन्न गर्न गइरहेका छौँ, लगभग यो चाहिँ 1 किलोमिटरको रेन्जमा छ भने अर्कोतर्फ चाहिँ हामीले चाहिँ वडाकै कार्यक्रम अन्तर्गत कुन्ताडा पारिकृत सिँचाइ कुलो छ, त्यसले पनि त्यहाँका चाहिँ लगभग 2 बस्ती जिमरोडा र चाहिँ तल सिमलपुरको बस्ती लाभान्वित भइरहेको छ भने यतापट्टि पनि हजुरको 3-4 बस्ती यो मालीगाउँको जमिन पनि पर्छ माथितिर भने यतातिर जिमरोडा सिमलपुर अनि जाइकोट लगायत थुप्रै चाहिँ कृषक दाजुभाइहरू त्योबाट लाभान्वित
भइरहनु भएको छ भने यो चाहिँ के थियो भने हिजो हजुरको सामान्य कुलो चाहिँ एउटा चाहिँ माटोको चाहिँ बनाएर त्यसरी गरिएको थियो भने त्यसले गर्दा पानी पनि बिचबिचमा लिक हुने त्यो समस्या अहिले लगभग त्यहाँ टरेको छ भने यतातिर हामीले यो तल्लो चम्सालको बेल्टमा पारी त्यो चाहिँ त्यहाँ पनि एकदम राम्रो चाहिँ उब्जनी हुने चाहिँ त्यो खाँड एरिया पर्छ त्यहाँ त्यहाँ पनि हामीले अहिले मात्रै तिनवटा प्रोजेक्ट कुलोको तिनवटा प्रोजेक्टमा त्यहाँ पनि काम भएको छ र त्यसमा पनि गाउँपालिका कुल लगानीमा त्यहाँ चाहिँ काम सम्पन्न भएको छ भने यतातिर हाम्रो चाहिँ वडा नम्बर 5 यसै गरी वडा नम्बर 4 योपालि हामीले सिँचाइलाई अलिकति सबै वडामा सिँचाइका योजनाहरू एकदम सबै वडामा कति बजेट हो त्यसको समग्रमा हामीले यसलाई चाहिँ अब अहिले चाहिँ सिँचाइमा गाउँपालिकाको चाहिँ एकमुष्ट अनुदानभन्दा पनि हामीले वडामै दिएर वडाका माध्यमबाट त्यो चाहिँ सबैले चाहिँ कार्य सम्पन्न गरेको अवस्था हो अनि खानेपानीको हकमा खानेपानीको हकमा अब अहिले योपालि अब आगामी आउने वर्षमा हामीले खानेपानीमा विशेष त योपालि पहिलो प्राथमिकता नै हाम्रो खानेपानी हुन्छ खानेपानीको हकमा सामान्यतया मर्मत सम्हारेका काम चाहिँ प्रत्येक वडामा हुन गएका छन् तर यो मात्रै पर्याप्त छैन हामीले आर्मीका माध्यमबाट हजुरको चाहिँ विशेष त अहिले वडा नम्बर 2 एउटा यो चाहिँ यहीको यो सदरगाम्को हजुर बनालभन्दा तल्लो मैलडा भन्ने क्षेत्रमा काम भइरहेको छ अनि यसै गरी रिठामा चाहिँ आरबीको खानेपानीको काम सम्पन्न हुन गइरहेको छ यो अस्ति मात्रै हामी अनुगमन सकेर फर्केका छौँ र मुख्यतया यहाँ अहिले समस्या पनि खानेपानीको छ यसै गरी वडा नम्बर 4 पनि खानेपानीको अस्ति कस्तो के कारणले समस्या हो त्यो मुहान भएको पानी टोलसम्म गाउँसम्म नभएको मुख्य समस्या नै मुहानको समस्या छ मुहान छैन मुहान कृत्रिम ढङ्गले सुक्ने अवस्थामा छन् हिजो एउटा मात्रै मुहानले चाहिँ यत्रो चाहिँ गाउँ बस्तीलाई पुगिरहेको थियो एकातिरको जनसङ्ख्या वृद्धि दोस्रो तर मुहानहरू सुक्दै जाने यो चाहिँ बडो चाहिँ अवस्था यस्तो चाहिँ कठिन अवस्था छ त्यस कारणले योपालि अब हामी मुख्य फोकस भनेको वडा नम्बर 2 सदरमुकाम यही गणेशपुर जहाँ हामी अहिले चाहिँ बसिरहेका छौँ र वडा नम्बर 3 गौली गाउँदेखि लिएर माथि कापडीदेखि लिएर यो माथिल्लो बेल्ट त्यसमा चाहिँ हामी जसरी पनि योपालि हामी चाहिँ अब मुख्यतया हाम्रो के छ भने हामी वर्षको हामी तपाईँको माथि अब यो नेचुरल वाटर नै अब यो चाहिँ ताल एरियामा धेरै डिस्टेन्स माथि छ त्योभन्दा त्यतातिर हामी अध्ययन पनि गर्ने र त्यो हुन सकेन भने हामी यो डिप बोरिङ जुन छ यसको चाहिँ एउटा चाहिँ भूगर्भविदलाई नै बोलाएर यसको अध्ययन एउटा अध्ययनका लागि एउटा चाहिँ जुन प्लान एउटा चाहिँ राख्ने यो पनि हाम्रो त्यो पनि प्लान छ सम्भवतः हामी चाहिँ डोटी र डङ्ग्राको सिमानामा पनि एकाध मूलहरू जुन छन् माथि शिखरतिर त्यहाँ चाहिँ हाम्रो बिचमा एकता र त्यहाँ चाहिँ सौहार्दपूर्ण वातावरण हामीले ल्याउन सक्यौँ भने हामी त्यसको लागि नै पहिलो प्रयास गर्छ त्यो हुन सकेन भने अब यो डिप बोरिङका लागि हामी एउटा अध्ययन गरेर त्यसलाई पनि योपालि एकदमै प्रायोरिटीमा राखेर जसरी हुन्छ पानीमा चाहिँ योपालि यो वर्ष हामी पानीमा नै बढी फोकस गर्छौँ भने यो अब आउने आर्थिक वर्षमा गर्नुहुन्छ यो चालु आर्थिक वर्षमा मैलडा क्षेत्र बाहेक अरू ठाउँमा खानेपानीको अहिले मैलडा बाहेकको मैलडा एउटा भयो मेरो एउटामा अनि हजुरको चाहिँ रिठामा सम्पन्न हुन गइरहेको छ यसै गरी हामीले चाहिँ सोलर सिस्टमबाट तल जिब्रोडाको गाउँबाट त लिफ्ट गरेर माथि चाहिँ तल मुहान थियो त्यसलाई चाहिँ सोलर सिस्टमबाट माथि पम्प तानेका छौँ यो वर्ष त्यो योजना सम्पन्न भएको छ यसै गरी वडा नम्बर 3 पनि धेरै मर्मत सम्हारका कार्यहरू र मुल लगेर मेटीमा खानेपानीको सम्पन्न त्यहाँ भएको छ यसै गरी तपाईँको चाहिँ वडा नम्बर 5 कापडी गाउँमा चाहिँ खानेपानीको चाहिँ नवनिर्माण त्यहाँ पनि सम्पन्न हुन गइरहेको छ त्यहाँ काम निरन्तर भइरहेको छ र यसै गरी चाहिँ तपाईँको 5 रेलमा पनि एउटा नयाँ चाहिँ प्रोजेक्टमा चाहिँ खानेपानीमा काम भएको छ भने वडा नम्बर 1 पनि तपाईँको बुर्केली खानेपानीमा पनि यो पालि चाहिँ काम जस्तो गत वर्ष गनेपुरा गाउँपालिकाले सडकलाई धेरै प्राथमिकता दियो टोल टोलमा बस्ती बस्तीमा सडकहरू पुगे महाकाली राजमार्ग माखुनलाई यतातिर केआइसिंह राजमार्ग यतातिर भीमदत्त राजमार्गबाट पनि झन्डै 1 दर्जन 2 सडकहरू सदरमुकाममा पुर्याइए कस्तो छ यिनीहरूको सडकको अवस्था कस्तो हो अहिले सबै सडकहरू चल्न सक्ने गाडी सवारीका साधन चल्न सक्छन् या त्यही त हामी गत वर्ष हजुरको एउटा पब्लिकको अलिकति बढी चाहना चाहिँ सडक पुग्दै हुन्थ्यो भन्ने खालको नै थियो गत वर्ष त्यस कारण हामीले पहिलो वर्षदेखि नै सडकलाई विशेष प्राथमिकता त दियौँ तर अहिले वास्तवमा चाहिँ तपाईँलाई चाहिँ हामीले भन्नै पर्छ आम पब्लिक हिँडेका पनि छन् त्यसको चाहिँ स्तर चाहिँ त्यति छैन जस्तो ग्रेडिङ हुनुपर्ने त्यसको चाहिँ चौडाइ हुनुपर्ने त्यसको चाहिँ हरेक कुरा त्यो चाहिँ त्यो नालीको व्यवस्था हुनुपर्ने त्यो गर्न सकिरहेका छैनौँ सामान्यतया हामी चाहिँ एउटा के हो भने ट्र्याक मात्रै पुगाउने त्यस्तो खालको अवस्थामा गत वर्ष गयौँ भने योपालि हामी अब तुरुन्तै अब अर्को आगामी वर्ष हामी यसको पहिला ग्रेडिङ सुधार गर्ने र सँगैमा चाहिँ यसको चाहिँ नालाको चाहिँ पुरै चाहिँ जहाँ जहाँसम्म चाहिँ हाम्रो चाहिँ अहिले हामीले जति हामी सडक काटेका छौँ
त्यसमा नालाका लागि विशेष चाहिँ पहल गरेर यो वर्ष सडकमा के गर्नुभयो यो वर्षको सडकमा के यो वर्ष हामीले सामान्य स्तरोन्नति गर्यौँ अब आएका पहिराहरू चाहिँ सरसफाइमा चाहिँ पनि केही काम भयो सडकमा भनेपछि अब थप चाहिँ केही चाहिँ हामीले डिपिआर तयार गरेका छौँ योपालि जस्तो यही चाहिँ गणेशपुर चाहिँ गुन्याताल जाने तलहदुरको यो एउटा फास्ट ट्र्याक भन्ने छ यतापट्टि यो कोरगाउँ हुँदै चाहिँ हाम्रो मनन हुँदै माथि चाहिँ सदरमुकाम छुने चाहिँ पक्की बाटोसँग छुने त्यो बाटोको पनि डिपिआर तयार भइरहेको छ भने अब यो पालि चाहिँ हामी चाहिँ स्तरोन्नतिमा चाहिँ जसरी हुन्छ हामी पब्लिकलाई नै प्रयोग गरेर यो जुन अहिले चाहिँ बेरोजगार चाहिँ यो कार्यक्रम आएको छ त्यसलाई पनि त्यहीँ फोकस गरेर केही सडकमा हामी चाहिँ स्तरोन्नति यसको सुधार गर्नुपर्छ। एउटा गत वर्षदेखि नै अब स्थानीय जनप्रतिनिधि निर्वाचित भइसके पछाडि गन्याप धुरालाई गन्याप ताल छ होइन शिखर धार्मिक प्राकृतिक रूपले र ऐतिहासिक रूपले जुन छ एउटा विशेषता पर्यटकीय स्थल बनाउने मिनी खप्तरका रूपमा विकास गर्ने भन्ने कुराहरू थिए के भयो यसको अहिले हजुरको अब हाम्रो चाहिँ परम्परागत हिसाबले त्यसलाई ताल भनिए तापनि अब सम्भवतः अहिले त्यसमा ताल हामी भेटाउनौँ र त्यहाँको अब जमिनको चाहिँ एउटा चाहिँ भूगोल हेर्दाखेरि अब परापूर्व कालमा त्यहाँ ताल पनि हुनसक्छ त्यस कारणले त्यसका थुप्रो तालका नामले नै चिनिन्छ त्यो ठाउँ त्यस कारणले अहिले हामी यो जलाधार मार्फत चाहिँ हाम्रो एउटा कार्यक्रम छ र उहाँहरू मार्फत नै त्यसलाई चाहिँ अहिले एउटा प्लान बनाएर कम्तीमा हामीले त्यहाँ चाहिँ ड्याम बनाएर हामीले तल बनाउने कार्यक्रम पनि छ र सम्भवतः अब यो आगामी वर्षको हामी बजेट बनाउने क्रमको चाहिँ अलिक पूर्व सन्ध्यामै छौँ महत्त्वपूर्ण घडीमा छौँ र योपालि हाम्रो त्यो पनि प्लान छ कि त्यहाँ चाहिँ उहाँहरूको चाहिँ त्यसको डिटेल अध्ययन गरिकन उहाँहरूले एउटा चाहिँ डिपिआर तयार पारिकन त्यसलाई चाहिँ उहाँहरूसँग कोर्डिनेसनमा होइन भनेपछि यो वर्ष के भयो त्यसको लागि त्यो क्षेत्रको विकासको लागि योपालि हामीले कामहरू त्यसको लागि महत्त्वपूर्ण काम अब त्यहाँ तालमा माथि हामीले केही पनि त्यस्तो महत्त्वपूर्ण काम गर्न सकेनौँ म योपालि चाहिँ हामीले मुख्यतया चाहिँ त्यहाँ सडकसम्म सडकको लागि त्यहाँसम्म लैजाने भनेर हामीले चाहिँ यसो डिपिआर बनायौँ त्यही तालसम्म पुगाउने योपालिको हाम्रो त्यही हो र अब आगामी वर्षमा हामी चाहिँ डिपिआरै बनाएकौँ जलाधारसँग चाहिँ जलाधारले बजेट पनि विनियोजित गरिसकेको त्यसको लागि अध्ययन कति बजेट छ सम्भवतः अहिले ठ्याक्कै भन्दाखेरि हजुरको चाहिँ 5-6 लाख 6 लाख कतिको अमाउन्टमा छ अब त्यो खालि अध्ययनका लागि मात्रै हो त्यो बजेट 6 लाख छ जहाँसम्म लाग्छ मलाई र त्यसलाई आधारमा र त्यसपछि हामी पनि गाउँपालिका तर्फबाट पनि त्यसमा चाहिँ एउटा खालको चाहिँ अनुदान राखेर त्यसलाई चाहिँ कसरी साँच्चै ताल जो भनिहाल्छ तालै त्यहाँ बनाउन सकिन्छ भन्ने त्यो तरिकाको चाहिँ सोचका साथ हामी अगाडि बढ्छौँ। हुन्छ प्रवक्ताज्यू एवं अध्यक्षज्यू जानकारीका लागि धन्यवाद तपाईँलाई। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँहरूले चाहिँ मलाई पनि चाहिँ बोल्ने हजुरहरूको चाहिँ मिडियामा बोल्ने अवसर दिनुभयो त्यसका लागि यहाँहरूको म आभार प्रकट गर्दछु। आदरणीय दर्शक एवं श्रोताबिन आज हामीले गन्याप धुरा गाउँपालिकाले गरिराखेका गतिविधि र आगामी आर्थिक वर्षमा के गर्नेछ भन्ने विषयमा गन्याप धुरा गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर 2 का वडा अध्यक्ष इन्द्रबहादुर कार्कीसँग कुराकानी गर्यौँ। उहाँसँग गरेको कुराकानी सँगसँगै आजलाई कार्यक्रमको समय सकिएको छ। म पुष्कर भण्डारी बिदा हुन्छु। हवस् त नमस्कार।